स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले सर्ट क्वेशन्सहरु डिस्कस गरिरहेका थियौं। म्याट्रिक्समा सोधिने तपाईहरुलाई सर्ट क्वेशनहरु डिस्कस योभन्दा पहिले डिस्कस गरिरहेका थियौं। योभन्दा पहिले हामीहरूले 2074 र 2075 र 2073 को क्वेशनहरु पनि गर्यौं। त्यसमा तपाईहरुलाई सोधिएका क्वेशनहरु गर्यौं र आज हामी अलि पुरानो क्वेशनहरु गर्नेछौं। टाइप 2 को नै अलि पहिले सोधिएको क्वेशन 60s तिर सोधिएको क्वेशन जस्तै हामीहरुसँग छ यहाँ आज मैले लिएको छु 2062 मा सोधिएको क्वेशन छ, 2060 मा र त्यसैगरी 2063 65 मा पनि सोधिएका क्वेशनहरु छन्। सो हामीहरु यो क्वेशनहरुलाई आज डिस्कस गर्नेछौं र हामीहरु यसपछि भने टाइप 3 को क्वेशनहरु सुरु गरिहाल्नेछौं। सो आजको लागि हाम्रो पहिलो क्वेशन भनेको जस्तै मैले यहाँ लिएको छु टाइप 2 को क्वेशन नै हो र a भन्ने हामीहरुलाई म्याट्रिक्स a गिभन छ र त्यसैगरी म्याट्रिक्स b पनि गिभन छ र हामीहरुलाई डिटर्मिनेन्ट अफ a - b - 5i इज 14 भनेर गिभन छ र हामीहरुलाई x को भ्यालु कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने छ। सो फर्स्ट अफ अल हामीहरुलाई गिभन के छ त्यो कुराहरुमा विचार गरौँ, त्यो कुराहरुलाई हेरौँ। सो हामीहरुलाई हियर गिभन म्याट्रिसेस a इज इक्वल्स टु हामीहरुसँग छ -4 5 देन 7 8 ठीक छ। देन त्यसैगरी हामीहरुसँग छ b म्याट्रिक्स गिभन छ, b छ हामीहरुको 4 6 x 3 ठीक छ। देन हामीहरुसँग एन्ड हामीहरुसँग छ a - b - 5i डिटर्मिनेन्ट अफ a - b - 5i इज इक्वल्स टु हामीहरुलाई गिभन छ 14। देन हामीहरुलाई भनेको छ x इज इक्वल्स टु व्हाट हामीहरुलाई x को भ्यालु पत्ता लगाउनु पर्ने छ। सो नाउ फर्स्ट अफ अल हामीहरु a - b - 5i क्याल्कुलेट गरौँ। सो a - b - 5i को डिटर्मिनेन्ट इज इक्वल्स टु सो डिटर्मिनेन्ट भन्दा पनि यति नै क्याल्कुलेट गरौँ न फर्स्ट अफ अल हैन। सो -4 5 7 8 यो भयो हामीहरुको म्याट्रिक्स a माइनस म्याट्रिक्स b यानी कि 4 6 x 3 हुने भयो र त्यसैगरी माइनस 5i। देन 5i भनेको आइडेन्टिटी म्याट्रिक्स कस्तो हुन्छ 1 0 0 1 यो भयो हामीहरुको आइडेन्टिटी म्याट्रिक्स। सो i भनेको हामीहरुको आइडेन्टिटी म्याट्रिक्स यो कुरा थाहा हुनु पर्यो तपाईहरुलाई। देन हामीहरुको यहाँ अब क्याल्कुलेट गर्ने हो भने यो हुने भयो हामीहरुको -4 देन 7 - x 5 - 6 8 - 3 सो माइनस 5 1 जा 5 0 0 5 सो यो हुने भयो हामीहरुको -8 -1 7 - x अनि 8 - 3 5 र माइनस 5 0 0 5 सो अब यसलाई क्याल्कुलेट गरौँ हामीहरुको -8 -5 -1 -0 देन 7 - x -0 5 -5 र यहाँ हामीहरुको हुने भयो यो भनेको -13 देन -1 7 - x 0 यो भयो हामीहरुको a - b - 5i। सो अब यसको डिटर्मिनेन्ट क्याल्कुलेट गरौँ। therefore a - b - 5i देन यसको डिटर्मिनेन्ट क्याल्कुलेट गरौँ नाउ। डिटर्मिनेन्ट अफ a - b - 5i is equals to a - b - 5i is equals to हामीहरुलाई गिभन छ 14। सो डिटर्मिनेन्ट भनेपछि -13 -1 7 - x 0 ad - bc सो ad - bc ad हामीहरुको 0 हुने भइहाल्यो माइनस bc मा गर्दा -1 -7 - x is equals to 14 देन माइनस इन्टु माइनस प्लस सो 7 - x is equals to 14 और हामीहरुको यदि -x लाई मैले राइट साइड लियो भने यो हुने भयो मेरो +x देन x is equals to therefore x is equals to -7 हामीहरुको thus the required value of x भनेको त -7 रहेछ।
thus the required value of x is -7। यसरी हामीहरूले क्याल्कुलेट गर्न सक्छौँ। यो थियो हामीहरूको 2062 मा सोधिएको क्वेसन, 2062 रेगुलरमा सोधिएको क्वेसन थियो। र त्यसै गरी 2060 मा सोधिएको क्वेसन हेरौँ है। जस्तै हामीलाई 2060 मा रेगुलरमै सोधिएको क्वेसन हो। सो 2060 मा सोधिएको रहेछ इफ a इज इक्वल्स टु भनेर हामीलाई म्याट्रिक्स गिभन थियो 3p - 2p 3, यहाँ हामीहरूका एलिमेन्ट्सहरू थिए र एन्ड the value of its determinant is 7। यसको डिटर्मिनेन्टको भ्यालु हामीहरूको 71 रहेछ, 71 गिभन थियो र हामीहरूलाई सोधिएको थियो फाइन्ड द भ्यालु अफ p, भनेर भनिएको थियो। सो त्यसै गरी अब हामीहरूलाई फर्स्ट अफ अल हामीलाई गिभन कुराहरू के छ त्यो लेखौँ यहाँ। हियर गिभन म्याट्रिक्स इज, हियर a इज इक्वल्स टु लेख्छौँ सिधै 3p - 2 4 3 र यो भयो हामीहरूको एलिमेन्ट्सहरू a भन्ने म्याट्रिक्सको। र त्यसै गरी हामीहरूलाई यहाँ गिभन भनेको जस्तै अब यहाँ हामीहरूको सो डिटर्मिनेन्ट अफ a इज इक्वल्स टु हामीहरूसँग छ 71, देन हामीहरूको डिटर्मिनेन्ट अफ a भनेको हुन जान्छ 3p - 2 4 3 इज इक्वल्स टु 71 और डिटर्मिनेन्ट भनेको हामीहरूको AD - BC हुने भयो। AD भनेको 9p - 2 4 हुने भयो, देन इज इक्वल्स टु 71 और 9p माइनस इन्टु -8 इज इक्वल्स टु 71 और हामीहरूको 9p माइनस प्लस 8 इज इक्वल्स टु 71, देन हामीहरूको 9p इज इक्वल्स टु 71 माइनस 8, देन हामीहरूको 71 माइनस 8 भनेको त हामीहरूको हुने भयो 63 और 9p इज इक्वल्स टु 63 और p इज इक्वल्स टु 63/9, देन हामीहरूको देयरफोर p इज इक्वल्स टु 6 हुने भयो। Thus the required value of p is 6. Thus the required value of p is 6। हामीहरूको p को भ्यालु रहेछ 6। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ। हामीहरूको रेगुलरमा सोधिएको क्वेसन छ, सरी सप्लिमेन्टमा सोधिएको क्वेसन रहेछ। सो सप्लिमेन्टको क्वेसन हामीहरूको 2063 मा सोधिएको क्वेसन रहेछ। 2063 को सप्लिमेन्टमा सोधिएको क्वेसन छ र हामीहरूको क्वेसन छ इफ, हामीहरूलाई इफ भनेर एउटा म्याट्रिक्स गिभन छ a भन्ने म्याट्रिक्स 3 1 - 2x हामीहरूलाई म्याट्रिक्स गिभन छ एन्ड त्यसको डिटर्मिनेन्ट अफ म्याट्रिक्स a इज इक्वल्स टु 14 छ। देन हामीहरूलाई फाइन्ड द भ्यालु अफ x भनेको छ, फाइन्ड द भ्यालु अफ x भनेर भनिएको छ। सो फाइन्ड द भ्यालु अफ x भनेको छ, देन हामीहरू यहाँ हेरौँ। हियर हामीहरूलाई गिभन भनेको a भन्ने म्याट्रिक्स गिभन छ 3 1 - 2x, ठिक छ, यो हामीहरूको गिभन म्याट्रिक्स। र त्यसै गरी हामीहरूलाई यहाँ अर्को कुरा गिभन भनेको डिटर्मिनेन्ट अफ म्याट्रिक्स a भनेको हामीहरूको 14 हुन्छ भनेर हामीलाई गिभन छ। सो डिटर्मिनेन्ट अफ a इज इक्वल्स टु हामीहरूको हुन्छ 3 1 - 2x, ठिक छ, यो भयो हामीहरूको डिटर्मिनेन्ट और हामीहरूको डिटर्मिनेन्ट हुन्छ AD - BC, देन AD भनेको हामीहरूको 3x माइनस 1 इन्टु -2 -2, ठिक छ, देन 3x प्लस माइनस इन्टु माइनस प्लस 2 और डिटर्मिनेन्ट अफ a भनेको हामीहरूको 14 छ। सो और 14, देन और 14 माइनस 2 इज इक्वल्स टु 3x और हामीहरूको 3x इज इक्वल्स टु 14 माइनस 2 12, देयरफोर x इज इक्वल्स टु 12 माइनस 3 इज इक्वल्स टु 4। हेन्स द रिक्वायर्ड भ्यालु अफ x हामीहरूको रहेछ 4। Thus the required value of
required value of x is 4 हामीहरुको x को भ्यालु भनेको त 4 रहेछ र त्यसैगरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको 2065 को स्टुडेन्ट्सहरुलाई दाइ दिदीहरुलाई 2065 को रेगुलरमा सोधेको क्वेशन रहेछ र रेगुलरमा सोधेको क्वेशन छ हामीहरुसँग यो क्वेशनमा हामीहरुलाई म्याट्रिक्स A र B दुईटा म्याट्रिक्स गिभन छ र तिनीहरुको मल्टिप्लिकेसन गरेर तिनीहरुको डिटरमिनेन्ट गिभन छ हामीहरुलाई 5 र त्यसैगरी भनेको छ फाइन्ड द भ्यालु अफ x so question हेरौं first of all if A is equals to यानी कि A matrix given छ 1 2 then 3 1 यो भयो हामीहरुको matrix A then B is equals to हामीहरुसँग matrix छ 2 3 1x यो भयो हामीहरुको matrix B so and determinant of AB matrix is equals to 5 भनेर भनेको छ then find the value of x find the value of x x को भ्यालु कति हुन्छ पत्ता लगाऊ भनेर भनेको छ so first of all here हामीलाई given matrixहरु लेखौं here given matrices are A is equals to छ हामीहरुको 1 2 3 1 अनि त्यसैगरी B छ 2 3 1x र त्यसैगरी हामीहरुलाई AB को डिटरमिनेन्ट पनि गिभन छ 5 then first of all हामी AB क्याल्कुलेट गरौं so AB is equals to हुन जान्छ हामीहरुको A भन्ने छ 1 2 3 1 then B भन्ने छ हामीहरुको 2 3 1x ठीक छ then हामीहरुको यो दुईटालाई मल्टिप्लिकेसन गर्दा यो हुने भयो हामीहरुको 2 plus 2 3 plus 2x then त्यसैगरी 6 plus 1 त्यसैगरी 9 plus x ठीक छ यो भयो र त्यसपछि हामीहरुको यो हुन जाने भयो 4 7 3 plus 2x 9 plus x यो भयो हामीहरुको AB को मल्टिप्लिकेसन अफ A म्याट्रिक्स एन्ड B म्याट्रिक्स भनेको यस्तो हुने भयो र त्यसैगरी यहाँ हेरौं हामी डिटरमिनेन्ट अफ AB कति हुन्छ डिटरमिनेन्ट अफ AB भनेको हामीहरुको नाउ डिटरमिनेन्ट अफ AB इज इक्वल्स टु हुने भयो हामीहरुको 4 7 3 plus 2x 9 plus x ठीक छ then AD minus BC so AD minus BC AD भनेको हामीहरुको 9 plus x ठीक छ then minus BC यानी कि 7 3 plus 2x ठीक छ then हामीहरुको 9 4 36 plus 4x minus 21 minus 14x then 36 minus 21 भनेको हामीहरुको हुन जाने भयो 20 minus 15 minus 4 यानी कि 10x then हामीहरुको डिटरमिनेन्ट अफ AB हामीहरुलाई अलरेडी गिभन छ डिटरमिनेन्ट अफ AB इज इक्वल्स टु 5 भनेर हामीहरुलाई त थाहा छ then हामीहरु यहाँ लेख्न सक्छौं 5 इज इक्वल्स टु र यहाँबाट हुने छ हामीहरुको 5 इज इक्वल्स टु 15 minus 10x ठीक छ then हामीहरुको minus 10x लाई हामी लेफ्ट साइडमा ल्याउन सक्छौं र यो हुने भयो हामीहरुको plus 10x 15 minus 5 then or 10x is equals to 10 or x is equals to 10 by 10 therefore x is equals to 1 hence the required value thus the required value of x is 1 हामीहरुको x को रिक्वायर्ड भ्यालु भनेको 1 रहेछ र यति क्वेशन भनेको हामीहरुका यही भयो टाइप 2 का क्वेशनहरु र यसैगरी हामी अब टाइप 3 को क्वेशनहरु यसपछि सुरु गर्ने छौं